लक्ष्मी मार्ग बाँधेर राखेको छौ आमालाई बाँधेर नबाँध्दा त कहाँ भाग्छ कहाँ जान्छ थाहै छैन राखेर मात्र हुँदैन दर्शकबिन अहिले पुनः हामी चाहिँ तपाईँलाई मोरङमा लगेर गएका छौँ धेरै दर्शकहरूले सोधिराख्नु भएको थियो यो चाहिँ कुन ठाउँ हो भनेर मोरङको तपाईँले बेतनादेखि बेतना छेउमा पुरानो बेलबारी छ बेलबारी बजारमा तपाईँले चाहिँ उत्रेर अटो रिक्सा पक्रेर बन्झाक्री बुवाको यो घरसम्म आइपुग्न सक्नुहुनेछ नजिकै मोरङ को यो पुरानो बेलबारी बेलबारीबाट चाहिँ यो चाहिँ बेतनादेखि केही तलतिर बुधबारे काङकुङ बुधबारे भन्ने ठाउँ
तपाईं आउन सक्नुहुन्छ र हामी एकैछिन यहाँ आउनु हुने केही बिरामी कस्तो कस्तो समस्या लिएर आउनु भएको छ कुन कुन ठाउँबाट लिएर आउनु भएको छ बिरामीहरू ती बिरामीहरूको अभिभावकहरूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला झाँक्री बाको चाहिँ घरमा हामीले पुनः फेरि तपाईँलाई यो नयाँ अपडेट लिएर आएका छौँ आमासँग हामी कुराकानी गर्न चाहन्छौँ आमा नमस्ते नमस्ते धन्यवाद तपाईँलाई कुन ठाउँबाट आउनु भएको म सीतापुरी गरद आमाको चाहिँ को बिरामी आमा मेरो छोरी ठुली के हुन्छ नि उहाँलाई उहाँलाई अब हात खुट्टा नचलेको काजे कुजे जहीँ पुऱ्याएँ अस्पताल कहाँ कहाँ पुऱ्याएँ भएन त्यही यहाँ ल्याउँदा हुन्छ कि भनेर धेरै आशाले ल्याएको कति वर्षको बिरामी तपाईँको चाहिँ भइसक्यो अहिले कति के हो तिहार समय तिहार पछाडि भएको बिरामी तिहारको बेला भएको के के गर्नुहुन्छ छोरीले चाहिँ छोरीले अब पहिला यस्तै अब दुखीको दुखै कर्म गर्थ्यो अहिले अब काजे कुजे भइदियो मेरो केही उपाय छ अनि डक्टरकोमा लानुभएको छैन आमाले डक्टरकोमा लगेको केही पत्तो लागेन प्यारलेस हो कि भनेर गरेको पनि भएन केही दबाई दिँदा नि अहिले अर्बिती दबाई चाहिँ दिँदै थियौँ त्यो पनि गतै यहाँ अब छोराहरूले उहाँबाट फोनबाट खबर दिएर नि म यहाँबाट चाल पारा आएको थाहा भएर दर्शकले एकैछिन यता हामी जोडिन्छ नमस्ते तपाईँको चाहिँ को बिरामी हुनुहुन्छ मेरो आमा भाइ बहिनी तिनजना बिमारी अनि यहाँ अस्ति आएको अनि उहाँले भन्नुभयो आउनु कस्तो खालको बिरामी हो बिमारी त साह्रै नि जे पाइसे बोल्ने भाग्न खोज्ने बोल्ने तिनजनै एकजनालाई चाहिँ अलिक ठिकै छ अनि भाइलाई चाहिँ कुनै बेला यति राम्रो भइहाल्छ धेरै राम्रो भइहाल्छ हामीसँग बोल्ने खाने मजाले बोल्ने पनि खाने कुनै बेला यस्तो हुन्छ दसजना समाउनु पर्छ भाइलाई अनि यति मान्छे कहाँबाट ल्याउनु के गर्नु हामीलाई धेरै दुःख छ घरमा बुवा छैन जसरी भए पनि बुवालाई यहाँ ल्याइदिनु भनेर हामी अनुरोध गर्दछौँ घरमा घरमा मलेसिया छ बुवा रोजगारीको लागि हजुर अनि बुवाको नाम चाहिँ मिठन गिरी हजुर अनि तपाईँहरूले फोन गर्नुभएको छैन कम्पनीमा बुवा आउनुहोस् भनेर चाँडै आउनुहोस् भनेर अनि भनेको छ अब लकडाउन छ मलेसियामा आउन दिइरहेको छैन बुवाले पनि धेरै प्रयास गरिरहेको छ कम्पनीमा चाहिँ तपाईँले फोन गर्नुभएको छ कि छैन म छैन अनि बुवा पनि भन्दै हुनुहुन्थ्यो अब मिडियावाला हजुरहरूले चाहिँ गरिदिनु न सहयोग दर्शकबिन आज हामी तपाईँलाई चाहिँ झाँक्री बुवाको घरमा पुनः लगेर गएका छौँ जहाँ कि आमा अनि भाइ बहिनी तिनैजना बिरामी हुनुहुन्छ अनि झाँक्रीमा यहाँ वन झाँक्रीले पनि हामीलाई भन्नुभयो आमालाई त निको हुने सम्भावना छैन आमाले के के गर्नुहुन्छ आमाले चाहिँ बोलिराख्ने माटोमा खेलिराख्ने जेपाई बोल्ने सबैलाई गाली दिने छाडा बोल्ने त्यही हो अहिले कहाँ राख्नुभएको छ आमालाई अहिले एकजनाको धामीकैमा राखेको छ माथि राखेको छ लक्ष्मी मार्ग बाँधेर राखेको छौँ आमालाई बाँधेर नबाँध्दा त कहाँ भाग्छ कहाँ जान्छ थाहै छैन दर्शकबिन मलेसियामा कार्यरत मिठनगिरी उहाँको चाहिँ हामीले छोरीलाई ल्याएर आएका छौँ उहाँको मिठनगिरीको श्रीमती उहाँको छोरा छोरी तिनैजना एकै घरका परिवारका बौलाउने नराम्रो नराम्रो बोल्ने अनि भाग्ने समस्या भइरहेको छ कम्पनीले कम्पनीका सम्बन्धित मान्छेहरूले हेरिराख्नु भएको छ भने मलेसिया भाषा बुझ्नुहुने मलेसियामा काम गर्नुहुने कामदार नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिठनगिरीलाई यो भिडियो देखाइदिनु होला र उहाँको चाहिँ छोरी उहाँको चाहिँ छोराको यो दर्दनक अवस्थाको सबै कुरा देखाइदिनु होला र कुरा गरिदिनु होला र मिठनगिरीलाई उहाँको घरसम्म छिटोभन्दा छिटो पठाइदिनु होला भनेर उहाँ हामीसँग जोडिनु भयो अब उहाँसँग 3000 माग्दैछ उहाँसँग पैसा छैन त्यही भएर मलेसियाको रियल 3000 माग्दैछ हजुर हजुर अब उहाँसँग हुनु पनि पर्यो सम्भावना अब छैन त्यही भएर हजुरहरू चाहिँ सक्नु न गर्नु न सेवा दर्शकबिन मिठनगिरी चाहिँ मलेसियामा के कम्पनीमा काम गर्नुहुन्छ मलाई थाहा भएन मलेसियामा कार्यरत मिठनगिरीले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले कम्पनीसँग अनुरोध गरेर चाँडोभन्दा चाँडो आउनु होला तपाईँको घरमा समस्या रहेछ तपाईँको बुवा त आउ हजुर म माइली छोरी बुवा त आउने धेरै कोसिस धेरै प्रयास गर्नुहुन्छ तर आउनु दिइरहेको छैन छैन हजुर हजुर दर्शकबिन एकैछिन हामी जोडिन्छौँ उहाँको मिठनगिरीको श्रीमतीको अवस्था पनि हामी तपाईँहरूलाई अर्को अङ्कमा देखाउन चाहन्छौँ अब हामी यहीँ नै आउनुहुने झाँक्री बुवाको घरमा आउनु नै बिरामीका आफन्तहरूसँग जोडिन्छौँ नमस्ते नमस्ते तपाईँको नाम चाहिँ मेरो सरस्वती गिरी तपाईँ चाहिँ के बिरामी हुनुहुन्छ म टाउको दुख्ने रिगाटा लाग्ने हात खुट्टा झमझम गर्ने कति समय भयो नि 2-3 वर्षै भयो धामी लायो 1-2 दिन लायो सिनिक हुन्छ फेरि त्यस्तै हुन्छ अनि डक्टर जानुभएको छैन डक्टर पनि गएको खोइ भएन ए अनि झाँक्री बुवाकोमा चाहिँ कसरी आउनु भएको कसरी थाहा भएर यहाँ आउनु भयो झाँक्री बुवाको चाहिँ त्यही 6 वर्षको लास खनेर निकालेर
गरेको भनेर त्यो युट्युब हेरेर अनि त्यहाँबाट त्यही भएर आएको. अब हाम्रो घर पनि नजिकै हो, हुन चाहिँ यहाँ तल हो होइन. अनि डक्टर ठिक लाग्यो कि झाँक्री ठिक लाग्यो, कस्तो लाग्दैछ? अब अहिले यहाँ केही गरेकै छैन, भर्खर आइपुगेका. अब यहाँ गरौँ, गरेपछि अब आफूलाई कस्तो हुँदो रहेछ त्यही पछाडि अनुभव हुन्छ. धेरैजना त यहाँ झाँक्रीकोले निको पारेर पठाउनु भएको छ, त्यही भनेर निको पारेर पठाउनु भएको छ. भारतको लखनऊ होइन, काठमाडौँ अनि पश्चिमका विभिन्न जिल्लामा. त्यही त होइन, अब त्यो पनि. अनि अर्को कुरा, छ महिना अगाडि, छ वर्ष अगाडि पुरेको लास त्यसरी निकाल्ने भनेपछि उल्का उल्कै लाग्यो हामीलाई पनि. हेर्दाखेरि चाहिँ डर लाग्यो, अनि अब कस्तो चाहिँ मान्छे होला यस्तो नडराउने जस्तो लाग्थ्यो होइन. अनि अहिले चाहिँ अब त्यहाँ पो जाँदा पो अब सबै रोग निको हुन्छ कि भन्ने आशाले आउनुहुन्छ. के भन्नुहुन्छ तपाईँ जस्तो धेरै रोगीहरू होला नेपालमा, लाखौँ सयौँ रोगीहरू होलान्, कोही बाँधिएर बसेका, कोही छटपटै राखेका, कसैको जिउहरू पोल्ने चम्चमाउने होइन, त्यस्ता रोगी बिरामीहरूलाई के भन्न चाहनुहुन्छ दिदी तपाईँ? अब आफूले चाहिँ यहाँ गरेर आफूलाई निको भएको भए त यहाँ यस्तो हुनुहुन्छ, यहाँ आउनु भन्थ्यो. अब म चाहिँ भर्खर पहिलो ल ठिक छ, यता आमासँग हामी जोडिन्छौँ. आमा नमस्ते. नमस्ते. आमाको नाम? आमा मेरो चन्द्र कुमारी ढकाल. आमा चाहिँ कुन ठाउँबाट आउनुभएको? म लेटाङबाट आएको. के बिरामी हुनुहुन्छ आमा? बिरामी त बहिनीहरूको भाइ बिरामी, आमा बिरामी, हामी हेर्न भनेर आफन्ती हुनुहुन्छ. हेर्न आएका हामीहरू.